स्कुलमा पञ्चकोटी मुर्गराम आधारभूत विद्यालयमा आएको छु। अनि यहाँ चाहिँ हाम्रो विप्लवका कार्यकर्ता होइन, उहाँहरूले चाहिँ यहाँ वैज्ञानिक समाजवाद के लेख्नु भएको, कसैलाई होसियार अथवा के यो होसियार माफिया होसियार के लेख्नु भएको, कहिलेसम्म लेख्नु भएको होइन। अब यो लेख्नको साटो यो त अब बालबच्चाहरूलाई यो अहिलेदेखि चाहिँ के सिकाइरहेछन् भने चाहिँ यो पार्टी यो होसियार यो पार्टीको झन्डा बोक्नुपर्ने यस्ता टाइपका कुराहरू। अब यो लेख्नलाई पनि मिहिनेत लागेको छ र अलिकति लगानी पनि लागेको छ। जस्तै मानौँ एक लिटर पेन्ट चाहियो होइन, पेन्ट त चाहिन्छ नि त लेख्नलाई त, अनि ब्रस चाहिन्छ, त्यो पनि त पैसा खर्च हुन्छ। त्यो खर्चको सट्टा चाहिँ यो स्कुलको वाल हो, फेरि स्कुलको वालमा यस्तो लेख्नु पनि पाउँदैन। यो लेख्नुको साटो चाहिँ तपाईँले यहाँ चाहिँ तिनीहरूले अलिकति दुई चार पैसा थपेर चाहिँ यहाँ कलर गरिदिएको भए आज यो चाहिँ यसरी आउँछ। अनि यतैसम्म आउनु न, दुई चार पैसा थपेर प्राइमर अथवा कलर लगाइदिएको भए यस्तो यो यो च्याउ चाहिँ पर्ने थिएन। यो लेउला छ नि त घाँस, यस्तो घाँस पलाएको छ कि वालमा चाहिँ। अब यतातिर चाहिँ ध्यान जाँदैन उहाँ के अरे विप्लव सी भन्छन् आजभोलि त, यो मलाई त्यो पनि थाहा छैन, यो कमरेडहरूले लेख्नु भयो यस्तो चाहिँ गरिदिनु भएन भन्ने मेरो सल्लाह सुझाव उहाँहरूलाई। अनि यस्तो लेख्नुको साटो चाहिँ आइन्दा कुनै पनि स्कुलको वालमा अथवा कसैको घरमा लेख्नुभन्दा उहाँहरूले चाहिँ दसचोटि सोच्नु होला कि बरु यो वाललाई कसरी बलियो बनाउन सकिन्छ त, अथवा प्राइमर लगाउनु न बरु दुई चार रुपियाँ थपेरै भए पनि यसमा प्राइमर गरिदिए अहिले यस्तो लेउ पलाउँथेन सेभ हुन्थ्यो, अनि हेर्दाखेरि पनि चिटिक्क देखिन्थ्यो। अब यति त कालो भएको छ पुरा, एकदमै खत्तमै भइसक्यो क्या। अनि चाहिँ यही जानकारी दिउँ भने चाहिँ मैले यो भिडियो बनाएँ हो, कसैलाई मैले अब हेलना चाहिँ गरेँ होइन, त्यो कुनै पार्टी पनि कुनै पार्टीलाई मैले यसरी घोचेर बोलेको पनि होइन, सबैले लेख्ने गरेको थिएँ पहिला, यद्यपि माओवादीले लेख्थ्यो काङ्ग्रेसले लेख्थ्यो एमाले, त्यो लेख्नुको साटो चाहिँ यस यो कलर गरेर चाहिँ बरु वाल बचाइदिनु हुन अनुरोध गरिन्छ। अलि ध्यान दिनु होला हस्, धन्यवाद।